हिजोदेखि आएर बसेको हेर्नको लागि हेरेको हेरे भएको छ। यो बाटो बन्छ कि बन्दैन भनेर हामी त्यही मात्र हेरिरहेका छौँ। आजभन्दा तिन दिन अगाडिको बाढीमा बिरगिट चोक जानुपर्ने मान्छे मिलन चोकबाट सुकेधारा घुमेर गोपीकृष्ण हल पुलबाट फेरि बिरगिट चोक पुगेका मान्छे म जम्मा 2 मिनटको बाटोलाई 15 मिनट घुमेर आउनुपर्ने। पालन साहको काम एकदम राम्रो छ, काम हुनु पर्यो। राजनीति गरेर विकासको रोकआउट कोही पनि बन्न मिल्दैन। दर्शकवृन्द अगाडि देख्न सक्नुहुन्छ पालेन शाहको 2 वटा डोजर चल्दैछ कपन खोलामा। अब कपनको खोला निक्लिने छ, खोलाकै रूपमा निक्लिने छ। सहमति पछि पालेन शाहको टोली यो राति पनि खटिरहेको छ। काठमाडौँ महानगरपालिका र बुढा नीलकण्ठ नगरपालिकाको सीमा क्षेत्रमा पर्ने यस खोलामा हिजो केही असामान्य स्थिति सिर्जना भए तापनि अहिले आम नागरिकहरू मन मनमा फुल लिएर स्वागत गर्न बसेका छन् डोजरको। यो एउटा दिगो विकास भनौँ, एउटा भरपर्दो विकासको पर्खाइमा रहेका भोका आम नागरिकहरू हामी यहाँ देखिरहेका छौँ। एक्सन स्पिक्स लाउडर देन वर्ड्स। मान्छेले काम गर्ने मान्छे खोजिरहेको छ कि अब यो राई दलप्रतिको वितृष्णा होइन, उहाँको चरित्र प्रवृत्तिप्रतिको वितृष्णा हो। व्यवस्थाप्रति कति मान्छेले व्यवस्थालाई पनि उग्देर हिजो यहीँ पनि क्वेसन उठ्यो होइन, बालेन्सा कहाँ राजा महाराजा जस्तो सोच्ने भन्ने हो। आफूले राम्रो काम गरेको यहाँ बालेन्सा आइरहनु पर्थ्यो नि त होइन। त्यसैले विकृत विसङ्गतिमा लाई चिर्नको लागि कोही न कोही मान्छे जन्मिन्छ इतिहासमा। इतिहासले एउटा मान्छे जन्माएको छ, उहाँ चुक्नु हुँदैन, उहाँलाई चुक्ने छुट छैन। किनकि उहाँले काठमाडौँ महानगरपालिकाले जे अहिले यो काम गरिरहेछ, यो नेपाल अधिराज्यभरिको 753 वटा नै ठाउँमा भोलि बस्ती विकास हुन्छ, हेर्नु सहरीकरणको नाममा बस्ती विकास हुन्छ, त्यहाँ पनि भोलि खोला पुर्ने काम हुन्छ, तपाईँलाई विभिन्न ठाउँमा खोलाहरू सुक्ने काम हुन्छ। त्यस्तो शिक्षा हो, त्यसले के सिकाउँछ भने काठमाडौँ महानगरपालिकामा यत्रो बस्ती भएको ठाउँमा त तपाईँलाई 20 वर्षपछि पुरिया खोलाहरू खोलिँदैछन् भने अब हामीले खोला पुर्नु हुँदैन भन्ने चेत चाहिँ देशभरि राष्ट्रव्यापी रूपमा जान्छ। यो म्यासेज चाहिँ राष्ट्रभरि पुग्छ। यसको लागि चाहिँ बालेन्द्र शाहले कहीँ पनि कुरा नकमाइकन आम मान्छेहरू कुनै पनि कुरा रस्ने भनेको जनताले हो, जनता उहाँको पक्षमा छन्। अहिले पार्टीगत मनोविज्ञान मान्छे वितृष्ट भएका छन्, पार्टीबाट होइन, व्यवस्थाबाट होइन, त्यहाँका प्रवृत्तिहरूबाट विकृत भएका छन्। उहाँ विकल्पको साथ अगाडि आउनुपर्छ र यो कुरामा कहीँ पनि खुट्टा नकमाइ अगाडि बढ्नुपर्छ। कठिनाइहरू आउँछन्, समस्या भएर तपाईँलाई जबरजस्त मान्छे आवश्यकता परेको, समस्या नभए बेला कोही नेता बन्छ र सामान्य अवस्थामा कोही पनि नेता बन्दैन। त्यसैले आज चाहिँ उहाँको नेतृत्व आम मान्छेले बुझे चाहेको छ भन्ने कुरा मैले बुझेको छु र उहाँले कुरा नकमाइकन उहाँलाई बिग्रने छुट पनि छैन होइन। त्यसैले काठमाडौँको महानगरका यत्रा जनताले भोट गरेका छन्, अर्कोबाट त कुरै भएन, अब त्यो परिस्थिति बन्दैछ। त्यसैले उहाँले कामलाई अझ प्राथमिकता दिनुहोस्, गफलाई प्राथमिकता दिने मान्छेहरू त अरू गफ गर्ने त अरू छँदैछन्, चाहे यताको होस् न चाहे यताको होस्, महानगर भए नि उताको नगरपालिका भए पनि विकास सबैको बसेर वर्षमा 3-4 वटा गाडी बगाउँछ, मोटरसाइकल बगाउँछ, मान्छे बगाउँछ, यस्तो ठाउँ व्यवस्थित गर्नु पर्दैन। त्यसको लागि त दुवैजना मिलेर हुन्छ कि कसले अलिकति त्याग गरेर हुन्छ? एकदम सपोर्ट छ नि, भने सपोर्ट एकदम एकदम सपोर्ट छ नि। कति घन्टा भयो त्यति बिहानदेखि हिजैदेखि भन न, हिजैदेखि बसेपछि छौँ बाटोमा, त्यो हेरेको हेरे खोला निस्कियोस् निस्कियोस् भन्ने पक्षमा हो। दुवैजनाको पक्ष राम्रो भएर राम्रो मिलेर गऱ्यो भने सबै कुरा राम्रो हुन्छ जस्तो लाग्छ मलाई पनि। अब एकजनाको मात्रै भएको भए त हिजै सुरु हुन्थ्यो होला नि। दुईजनाको राम्रो होस्, बाटो बाटो कायम, खुलो खुलो कायम होस्, हामीलाई कसैलाई थिचोमिचो गरेर खानु परेको छैन छैन। मेरो त पर्दैन, मेरो केही छैन, म त भत्ता हो। कतिपयले फेरि नपरेको हुनाले बोलिस पनि भन्छन् होइन, त्यो त्यो अनर्थ नलागोस् होइन, हो बाटो बाटो होस्। धोबी खोला बस्छ होइन, यसको संरक्षण गर्ने दायित्व त धुमराई चोकको मान्छेको पनि हो। यो वारिपारी दुवैले गर्दैन भन्दैमा धोबी खोला भनेर हुँदैन, हो दुवैजना दुवैको दुवै तर्फले, यता नगर महानगर पारी सुकेधारा सबैले गर्नुपर्छ, धुमराई सबैले गर्नुपर्छ नि। महाकाली चाहिँ पूर्ण थाल्यो भने हामी पनि गराउनु पर्छ, गराउनु पर्छ। त्यही भएर त हामी हिजो अस्तिदेखि नै होइन भोक भोकै दिनभरि घाममा चाहेको होइन, सबैको जय होस् हामीलाई वास्तवमा। अब चाहिँ केही विधिको शासन भनौँ, एक हिसाबले विकासको केही नयाँ हामीले नै गर्नुपर्छ भनेर हामी उठेर आएको हो होइन, बालबच्चाहरू छोडेर उहाँहरूको घर डुबान भइरहेको थियो होइन। मेयर साहबको जुन हाम्रो निर्देशन छ, निर्देशनको चाहिँ यो किन थियो भनेदेखि यहाँको जनताहरूको घर डुबान भइरहेको त्यो कुरा हाम्रो मेयर साहबले पोलिरहेको थियो। त्यो पोलेको कारणले हामीलाई निर्देशन भयो, काम भयो, यहाँको जनताहरूको जय होस्। सुन्नु न, यो जुन एउटा बधाई त छँदैछ यहाँहरूलाई, मेयरसँग कतिको कुराकानी, कतिचोटि कुराकानी होइन? हामीलाई त हिजो स्पष्ट आदेश भइसकेपछि त्यो त्यस धेरै कुराकानी हुँदैन हाम्रो। एकचोटि आदेश होइन, हिजो नै आदेश दिएर पठाउनु भएको छ, फेरि पटक पटक त हामीले किन, एउटा आदेश आउँछ त्यसपछि सिद्धि हो,
अब हेर्नुस् अब यो समयले रातको समय के हुन्छ त्यसलाई हेरेर हामी त्यही अनुसार तय गर्छौँ। हामीले टुकुचामा पनि डोजर चलायौँ त्यतिकै छोड्यौँ, यो पनि त्यतिकै छोडिन्छ। यो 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 फरक परिस्थिति हो, त्यसरी छोडिन्न। यहाँको मैले भन्ने होइन, यहाँको जनताको घर डुबेको कुरो त छर्लङ्ग छ नि त। त्यो कुरालाई मध्यनजर राखेर चाहिँ यो काम भएको हो। लामो समयको चाहिँ डुबानको स्थिति रहेछ होइन, त्यो अन्त्य हुन्छ। अब यहाँको जनताहरूले चाहिँ रात पाउनुहुनेछ भन्ने हाम्रो विश्वास लाग्छ। हामी त हुँदैन हेर्नुहोस्, हाम्रो त स्पष्ट आदेश हुन्छ। डगमन त दानीमा छुट पनि छैन, गर्दैन गर्दैन। ह्युम पाइप सहित सबै निकाल्नु, निकाल्ने सबै निकाल्ने हो। अब यो पहिलो चरणमा हामी त्यो जुन सात तलेसम्म जान्छौँ, त्यसपछि सहमति हुँदै अगाडि बढ्दै जान्छौँ। यो यति मात्रै खोल्ने त होइन नि त, रोकिन्न, यो कुनै हालतमा रोकिँदैन। हेर्नुहोस् न, यहाँको जनताहरू आफै ताली बजाएर बसिरहनु भएको छ, यो हामीलाई खुसी लागेको छ। धन्यवाद। मेरो म चाहिँ शालिग्राम तिमल छैन, म चाहिँ यहाँ सरस्वती नगर सुधारसँगको महासचिव पनि हो। विगतदेखि तपाईँहरू पनि लाग्दै हुनुहुन्छ होइन त? विशेष त मैले यो भन्न अलिकति मिल्छ मिल्दैन, यो खोला खोल्नुपर्छ भनेर विगत चार पाँच वर्षदेखि जबरजस्त रूपमा लागेकै सरस्वती नगर सुधारसँग है। अनि कतिपय नेताहरूले त ए के भन्छौ केटा हो यार भन्ने पनि आयो होला यस्तो। त्यो बेलामा चाहिँ तपाईँलाई खोला खुल्छ र यस्तो किसिमको यो खोल्नै नसक्ने कुरो, यस्तो किसिमको बेकारको चाहिँ तपाईँहरू मुद्दा बोकेर किन हिँड्नु भएको छ, यस्तो मुद्दा बोकेर यो कहीँ पुग्ने पनि होइन, यो सम्भावना पनि छैन भन्ने कुरा चाहिँ गर्दै जानुहुन्थ्यो। तर हामीले निरन्तर रूपमा यो खोला खोल्ने किन पर्छ भन्दा यहाँको चाहिँ आम रूपमा जे समस्या छ, बाढीको समस्या, डुबानको समस्या, जसबाट प्रत्येक वर्ष लाखौँ लाख तपाईँलाई क्षति भएको छ, धनजनको क्षति भएको छ, त्यो क्षतिलाई रोक्नका निमित्त पनि तपाईँलाई खोला खोल्नुको विकल्प छैन। खोला नखोलिकन यो समस्याको समाधान, दीर्घकालीन समस्याको समाधान हुँदै हुँदैन। त्यसैले जुनसुकै परिस्थितिमा पनि खोला खोल्नुको विकल्प छैन भनेर हामी निरन्तर रूपमा चार पाँच वर्षदेखि लागेको लागिरहेका हौँ। विभिन्न निकायसँग वडादेखि महानगरसम्म हामीले यो निरन्तर रूपमा लागेको, त्यसको निष्कर्ष चाहिँ आज हो। अहिलेको जुन महानगरपालिकामा नेतृत्व मेयर बालन शाहसँग पनि तपाईँहरूको यो विषयमा कुराकानी भएको थियो पहिले? एकदम, अस्ति दिनभरि हामी महानगरमा मेयर साहेबसँगै थियौँ। के कुरा भयो त यसमा चाहिँ? मेयर साहेब चाहिँ उहाँमा प्रष्टता नभएको भए, र अझै म तपाईँलाई भन्छु, यदि काठमाडौँ महानगरको मेयर बालेन्द्र शाह नभएको भए यो सम्भावना थिएन। यो चाहिँ म प्रष्ट, यो भन्नलाई मैले कहीँ छुपाइरहनु लुकाइरहनै पर्दैन, पर्दैन। भनेपछि यो खोलालाई खोलाकै रूपमा निकालौँ भन्नेमा उहाँ सकारात्मक हुनुभयो? सकारात्मक हुनुभयो। उहाँलाई पटक पटक हामीले मेयर भइसकेपछि पनि हामीले यो विषयमा जानकारी गरायौँ। त्यसपछि उहाँ तिन चार पटक यहाँ आउनु पनि भयो, हामीसँगै आउनुभयो, फिल्ड भिजिट गर्नुभयो, त्यसपछि हेर्नुभयो, त्यसपछि उहाँले धेरै दस्तावेजहरू पनि अध्ययन गर्नुभयो। तपाईँलाई आज जुन बालेन्द्र शाहले एकैचोटि, हिजो पनि तपाईँलाई केही कुरा चाहिँ एकैचोटि आयो, एकैचोटि आएर चाहिँ डोजर जुन हानियो भन्ने कुरा, यो यो कुरा गलत कुरा हो। तपाईँलाई पटक पटक बसिएको छ, पटक पटक छलफल भएका छन्, पटक पटक यो विषयवस्तु तथ्यको बारेमा जानकारी गराइएको छ। बाढी र डुबान हुँदाखेरि मेयर साहब मलाई लाग्छ स्वयं आएर चाहिँ पटक पटक हेरिसकेपछिको परिणाम चाहिँ हिजो डोजर आउनु हो र आज यो काम सुरुवात हुनु हो। त्यसको लागि हामी एकदम खुसी छौँ। विशेष गरी काठमाडौँ महानगरपालिका र महानगरपालिकाको वडा र महानगरपालिका नेतृत्वलाई हामी चाहिँ एकदमै, तपाईँहरू लागिरहनु भएको छ, देशकै सबैभन्दा धनी महानगरपालिका हो, पहिलो महानगरपालिका काठमाडौँ महानगरपालिका, बुनपा पनि कम छैन। अबको पाँच वर्षपछि यहाँ कस्तो हुन्छ तपाईँको अनुमान? हामीले परिकल्पना गरेको चाहिँ अवश्य पनि गाह्रो छ। किन गाह्रो छ भने संरचना बन्नुभन्दा अगाडि नै प्लानिङ भएर संरचना बनाएको भएको जस्तो परिस्थिति बन्थ्यो, अब संरचना भरिभराउ छ, यो तथ्य हो, हामीले लुकाएर लुक्दैन। आजसँग विवाद पनि के हो भने जो जुन पक्षबाट यो खोला खोल्नु पर्दैन, बकेटमा सीमित गर्दा हुन्छ भन्ने एडभोकेसी गरिरहनु भयो, उहाँहरूले पनि खोला एउटा समयमा त खोलै छैन भन्ने टार्न पनि खोज्नु भएको थियो, तर पछि उहाँहरू त्योबाट चाहिँ ब्याक हुनुभयो, किनकि त्यो सम्भावना थिएन नि त, भएको खोला खोला छैन भन्ने सम्भावना भएन। त्यस कारणले उहाँहरूले चाहिँ अहिले खोज्नु गर्नुभएको व्यक्ति विकास भइसक्यो, त्यो व्यस्त विकास भइरहँदा कति अनधिकृत रूपमा गैरकानुन रूपमा आफै पनि संलग्न भएको हुनाले उहाँहरूलाई गाह्रो अप्ठ्यारो भएको हुनाले यो विषयमा खुलेर अगाडि आउन नसक्नु भएको हो स्पष्टसँग। नत्र भने खोला नखोलिकन यो समस्या समाधान हुन सक्दैन भन्ने कुरा त जनजनलाई थाहा छ नि, त्यसको परिणाम नै आज हो नि। आज कोही पनि तपाईँलाई तल्लो तपाईँलाई जमिनमा उभिएको मानिसले खोला खोल्नु हुनु भने कसरी एडभोकेसी गरेको हजुरले पाउनुभयो त? पाउनु भएन नि त। केही मान्छेलाई भ्रममा पारियो, किनभने कसैको चाहिँ खोलामै घर पर्छ होइन, कतिले चाहिँ नजानेर पनि खोलामा घर किन्नुभयो, कुनै कोही मान्छे त त्यस्तरी पनि भिक्टिम हुनुहुन्छ। यथार्थलाई हामीले अस्वीकार गर्नु मिल्दैन, स्वीकार गर्नुपर्छ। त्यो हुँदाहुँदै हामीले पटक पटक भनेको कुरा के हो भने, जसरी खोला पुरिएर अरबौँ अरब राज्यको सम्पत्ति खर्च भयो, अब फेरि के गर्दैछौँ हामी? अर्को ब्लन्डर मिस्टेक गर्दैछौँ। एकपटक गल्ती गरेर गल्ती स्वीकार गर्नलाई गल्ती भनिँदैन हेर्नु सामान्यतया, त्यो सिको
उहाँले गल्ती गरेको कुरा स्वीकार गर्ने र त्योभन्दा पनि ब्लन्डर मिस्टेक चाहिँ गर्न खोजिरहनु भएको थियो। त्यो मिस्टेक भनेको चाहिँ जुन बकेट सिस्टममा चाहिँ तपाईँलाई खोलालाई फेरि हिजो हिमपाइपमा कैद गरियो, अब बकेटमा कैद गर्ने जुन कुरा भएको थियो, यो चाहिँ तपाईँलाई पटक पटक हेर्नुहोस् नगर विकासमा, महानगरपालिकामा, हाम्रै सरसंयोग सुधार समितिमा, यता नगरपालिकामा पनि मन्त्री स्तरीय समेतका तपाईँलाई बैठकहरू भएका थिए। यो सन्दर्भमा तपाईँलाई दर्जनौ विज्ञहरूले, नेपालका टप मानिएका डक्टर तपाईँलाई गेवाली डक्टर गेवाली लगायतका जलस्रोत विज्ञदेखि लिएर पूर्वाधार विज्ञदेखि लिएर उहाँहरूको रिपोर्ट के छ भने, त्यो बेलामा प्रतिवेदनले के दिनुभएको थियो नगर विकासलाई भने 20% भन्दा बढी पानी बकेटबाट छिर्दैन, तपाईँहरूले खोजेको समाधान यदि बाढीलाई न्यूनीकरण गर्ने हो भने प्रष्टसँग खोलालाई खोलाकै रूपमा बग्न दिनुपर्छ, यो अन्तर्राष्ट्रिय ठाउँ के अरे मापदण्ड अन्तर्गत पनि ठाउँ ठाउँ विकसित मुलुकहरूमा पनि यो बकेट सिस्टम चाहिँ असफल भएको छन्। जापान लगायतका ठाउँ ठाउँमा तपाईँलाई जो घुमेर आउनु भएको छ, देख्नु भएको छ, अनुभव गर्नुभएको छ, त्यो विज्ञहरूले त्यहाँ पनि यस्ता बकेटहरू चाहिँ भत्काउने कार्यक्रमहरू सुरु गरेको छ। अरबौँ राज्यको लगानी गरेर तपाईँले अझै बनाउनुहुन्छ, बनाएको भोलिपल्टदेखि भत्काउने वातावरण सुरु हुन्छ, त्यस तपाईँहरू यो ब्लन्डर मिस्टेक नगर्नुहोस् भन्न त्यसलाई विज्ञहरूले यो आम मान्छे हो, त्यो प्रतिवेदनलाई नगर विकासले ठाडो उल्लङ्घन गरेको छ देखियो क्या। मैले पटक पटक नगर विकासको कहीँ कक्षमा गएर यो ठाउँमा पनि बोलेको छु, यो यहाँ मात्रै बोलेको, यो त यो अफलाइनमा धेरै ठाउँमा बोलिएको छु, यो कुरा लागू भएन। त्यसपछि हामी अन्तिममा चाहिँ अब यो महानगर नै आकर्षित हुनुपर्छ, महानगर नेतृत्वै आकर्षित हुनुपर्छ, महानगर नेतृत्व आकर्षित नहुँदासम्म यो समस्या समाधान हुँदैन, किनभने टाल्ने पुर्ने काम सुरु भइसक्यो क्या। तपाईँ जुन वाल देखिरहनु भएको छ नगर विकासले गरेको कार्यक्रम हो, यसमा हाम्रो पुरै असहमति थियो, असहमति बिचबाट पनि टेन्डर भयो, असमितिबाट टेन्डर पारित भयो, 28-29 करोडको राज्यको ढुकुटी खर्च गर्ने अभियान उहाँहरू हुनुहुन्थ्यो, त्यो परिवेशलाई चाहिँ अहिले मलाई लाग्छ यो चाहिँ 28-29 करोड यता अझ यस्ता अवस्था 28-29 करोड कतिवटा खर्च हुने अवस्था थियो, यो रोकिएको छ, यो चालु थियो, त्यसो भए खर्च विनियोजन गरेर हो एकदम कार्य हो यो एकदम कसलाई के कुन। अर्को कुरा के आग्रह हो भने, जो मान्छे वास्तविक भिक्टिम हुनुहुन्छ, राज्यले कसैलाई पनि सडकमा ल्याउने चाहना राख्नु हुँदैन, त्यो अरबौँ सम्पत्ति खर्च गरेर ब्लन्डर मिस्टेक गर्नुको सट्टा खोलालाई खोलाको रूपमा हराबरा बनाउने र जो मान्छे साँच्चै भिक्टिम छ उहाँहरूलाई केही क्षतिपूर्ति व्यवस्था गर्ने मात्रै राज्यले सक्छ नि। आम ती मान्छे तपाईँलाई अर्को एउटा सानो कुरामा थपिहालेँ, बुनाबाको नेतृत्वले चाहिँ यो खोला तपाईँलाई खोल्नु हुँदैन भन्ने जुन आयो नि, आम मान्छेले चाहिँ फेरि तपाईँलाई त्यहाँ डुबेको मान्छे चाहिँ बुनाबामा छ क्या, रमाइलो कुरो छ हेर्नुहोस्, बुनाबाको मान्छे चाहिँ सबैभन्दा बढी डुबेको छ, म अनि खोला निकाल्नु हुन्न भने उहाँ हो, म प्रतिनिधित्व गर्ने वडा नम्बर 6 का मान्छे 10% डुब्छन्, उहाँ 90% मान्छे डुबिरहेको छ, तर प्रचार कसरी गरिएको छ भने उहाँहरूले चाहिँ खोला किन खोल्ने भन्ने मनमा ज्ञान बगिसक्नु भएको छ भने 150 मान्छेलाई देखाएर आम 100-150 हजार मान्छे डुबाउने जुन काम भएको छ, त्यो कामको विरुद्धमा जबरजस्त महानगरको नेतृत्व उभिएर यो काम सफल भएको, उहाँभन्दा अर्को मान्छे हुन्थ्यो भने सफल हुँदैन थियो, ल त्यसको लागि हजुरलाई पनि धन्यवाद र बोल्न दिनुभयो, त्यसको लागि म व्यक्तिगत तर्फबाट र मेरो सरसंयोग सुधार सङ्घको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु। हस् नमस्कार। अब डोजर चल्न थाल्यो, कसरी लिनुभएको छ यो कामलाई, कस्तो बन्नुपर्छ यहाँ, तपाईँहरूको आवश्यकता के छ? हामी फेरि अलि टाढै बस्छौँ होइन, देख्नुभयो होला डुबान हुन्छ यहाँ, हो हजुर मान्छेहरूलाई हिँड्नु चाहिँ अब शास्ति भइराखेको थियो होइन, अब जे गर्नुभएको छ राम्रै गर्नुभएको छ होला, उहाँहरूले अब सोचेरै गर्नुभएको होला होइन। जस्तो सरकारी काम कहिले जाला घाम भन्ने एउटा उखान थियो कि, जब 4 बज्छ अनि अथवा 3 बजेदेखि हाइकाड्नेहरू थिए, अहिले हेर्नुहोस् त सरकारी कर्मचारी कति मेहनत गरेर लाग्नु भएको छ, एउटा नेतृत्वले खबरदारी गर्यो भने त हुँदो रहेछ त हजुर, के भन्नु धन्यवाद सम्पूर्ण टिमलाई, यहाँ पुनपा पनि लागेको छ, नमस्ते नमस्ते, लम्बु शेर्पा निवासी, यो काम देखिरहनु भएको छ, खोला निस्किन्छ अब, यहाँ खोला निकाल्ने भन्ने कुरा छ होइन, गर्नुपर्ने के छ? खुसी लागेछ, राम्रो लागेछ यति हजुर हजुर, दिनभरि कुरेर बसिरहेछौँ प्रतीक्षामै, हिजोदेखि नै कुरिरहेछौँ, सँगै सरकारले विभिन्न नेता फलानुले यति करोड हाल्यो रे भन्छन्, हाल्न त हाल्यो, खोला चाहिँ जहिले पनि माथिबाटै बग्छ, माथिबाटै बग्छ, त्यसो त यहाँ पोहोरको साल कति राख्यो बा के अरे गिटीहरू बालुवाहरू थुपारेर होइन, त्यो खोइ गिटी बालुवाहरू, त्यो गिटी बालुवा नगरपालिकाले महानगरले चोरेर लग्यो रातारात भने, यताकाले अब यताकाले भन्छन् बगाएर लग्यो, हामीले देख्दा अब हिजो बेलुका थुपारेको छ, 5-7 दिन गाडी आवत जावत गर्न मान्छे हिँड्न पनि, हामी पहाड र तराई जस्तो उठे उक्लिने र ओर्लिने गर्नु पऱ्यो मिलनचोक पुग्नलाई, तर भोलिपल्ट 2-4 दिन पछाडि त्यो के पनि छैन, हुँदै जाँदा झन् खाल्टो भइदिइरहेको छ, भरिएर माथि माथि आउनु त कता कता, बाटो बढ्नु त कता कता, झन् ठुल्ठुलो खाल्टा खुल्टी परिरहेछ, त्यस्तो नभएर विकास होस्,
सदुपयोग होस् त्यत्रो गिटी बालुवाहरू कहाँ गयो खेर गयो तपाईहरुलाई राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा जहाँ नेपालीहरू छन् त्यहाँ हेर्दै छन् बालेन शाहले कपनमा डोजर चलाउँछन् कि चलाउँदैनन् त्यहाँका जनताले के भन्छन् भनेर हेरेका हेरै छन् के चलाउनु पर्छ चलाउनु पर्छ चल्नै पर्छ चल्नै पर्छ हैन नगर महानगर म त त्यहाँको हैन खोलाको लागि खोलाको लागि बालेनको हैन फेरि बाटो रहेछ बालेनको खोला रहेछ नगरको तर दुबै तिरको दुई पछे मिलेर विकास हुनु पर्छ सबैले गर्नु पर्छ जनताको लागि डुबान नहोस् डुबान नहोस् हो एकदमै दर्शक आवत जावतमा अफटारो नहोस् सहजीकरण होस् त्यही दर्शकवृन्द मानौ कुनै यहाँ विवाह समारोह उत्सव जस्तो देखिन्छ मानौ यो एउटा कुनै हामी महोत्सवमा छौँ जस्तो किनभने जनताले एउटा विकासको भोक एउटा दिगो विकासको भोक खोजेका छन् अथवा त्यसलाई मेटाउन खोजेका छन् जसरी सरकारले यति र उतिको आश्वासन दिएर बजेट बिछ्याउँछ तर समाधान हुँदैन हरेक वर्ष यहाँका जनताहरू बग्नुपर्छ कतिपय डुबान सहनुपर्छ त्यो चाहिँ स्थायी समाधान होस् भनेर जनताहरू आफ्नो घरको काम छोडेर यसरी विकासको लहरलाई साथ दिन आउनु भएको छ र यो एउटा उत्साहजनक उपस्थिति हो हामीले देखिरहेका छौँ यहाँ अब डोजर निस्किन्छ कि भन्ने खालको यो प्रतीक्षा हो डोजर चल्नुभन्दा अगाडिको दृश्य हामीले तपाईँलाई यहाँ प्रस्तुत गऱ्यौँ र वास्तवमै दर्शकवृन्द फिल्डमा देख्न सक्छौँ एसपी राजु पाण्डे सर पनि हुनुहुन्छ काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका प्रमुख एसपी राजु पाण्डे पनि हुनुहुन्छ लगायत एसपी मनोज लामिछाने लगायत धेरै यहाँ हामी देखिरहेका छौँ डिएसपी साहब शिवलाल पौडेल सहित काठमाडौँ महानगरपालिकाको धेरै जनशक्ति हामी यहाँ देख्न सक्छौँ यो साँझको समयमा पनि उहाँहरू खटिरहनु भएको छ यो रात पर्दै गरेको समयमा पनि खोल्नुपर्छ स्थायी समाधान स्थायी समाधान होस् होइन कसैलाई अप्ठ्यारो पनि नहोस् कसैलाई धेरै आइसुख पनि नहोस् गर्ने रहेछन् बालेन शाहले एकदम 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 गर्नुहुन्छ एकदम एकदम आशा होइन बिल्कुल गर्नुहुन्छ सायमा साय नै गर्नुहुन्छ एकदम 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 कामले होइन एउटा दिगो समाधान काम गर्दै जाँदाखेरि केही दिनको लागि समस्या भयो भने दीर्घकालीन समस्या हल होस् त्यसरी काम बनोस् खोलो उत्खनन गर्नै पर्छ खोलालाई पानीलाई जहाँ उसको धारमा बगेको थियो त्यही गतिमा बग्न दिनुपर्छ र दुई धार परिवर्तन खोज्नु हुँदैन दर्शकवृन्द यो गेट खुलेको छ देख्न सक्नुहुन्छ डोजर आउँदै भएको छ एउटा उत्साहको साथमा आम मानिसहरूले यो स्वागत गरिरहेका छन् एउटा वास्तवमा विभिन्न नेता राजनीतिक दल सरकार मन्त्री अथवा फलानु पदमा फलानुचोटि यतिचोटि चाहिँ म आसीन थिएँ भन्ने खालको पावर पैसा भन्दा पनि अब जनताले वास्तविक कामको खोजी गरेका छन् र रिजल्ट निस्किनु पर्यो जनताले होइन हो जनताले रिजल्ट चाहियो डिएसपी साहब चल्छ सुरु हुन्छ होइन निर्वाध रूपमा हुन्छ उत्साहित हुनुहुन्छ तपाईँहरू एकदम राम्रो भयो खटिरहनु भएको छ ठिक छ हिजोदेखि नै एकदम राम्रो हुन्छ राम्रो सहमति भयो सहमति डिएसपी साहब हुनुहुन्छ शिवलाल पौडेल हामीले उहाँसँग कुराकानी गऱ्यौँ नाराबाजी नगरिकन आजको यस कार्यक्रमलाई चाहिँ एकदम सौहार्दपूर्ण वातावरणमा सहजीकरण गरिदिनु हुनको लागि पनि यहाँका स्थानीय बासिन्दाहरूप्रति हार्दिक हामी अनुरोध गर्न चाहन्छौँ तसर्थ डोजर अब चल्ने बेला अब क्रममा छ डोजर चलिसके पछाडि हो हल्ला सिटी फुक्ने नाराबाजी जिन्दाबाद अथवा केही शब्द नबोलिकन कृपया यहाँहरू जुन जुन स्थानमा बस्नुभएको छ त्यही स्थानबाट चाहिँ यो कामलाई चाहिँ सम्मान व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु धन्यवाद सडकमा बस्नुभएका महानुभावहरू सडक पेटीमा बसेर यो डोजर सञ्चालनको लागि सहजीकरण गरिदिनु हुनको लागि अनुरोध गर्दछु एसपी साहब हुनुहुन्छ मनोज लामिछाने सर लगायत सम्पूर्ण उहाँको टिम पनि यति बेला खटिरहनु भएको छ ल ल बधाई छ सबैलाई यो एउटा उत्साहको घडी हामी देख्न सक्छौँ उत्साहको घडी र वास्तवमा एउटा रिजल्ट आएको समय हो दर्शकवृन्द काठमाडौँ महानगरपालिकाको डोजर यति बेला फिल्डमा छ एउटा उत्साहको साथमा छ एउटा उत्साह उमङ्ग र एउटा विकासको लहर समय हुन्छ सर हस् हामी पछाडि हुन्छौँ एकदम हस् अब यहाँ काम शुभारम्भ भएको दृश्य हामी तपाईँलाई देखाउँदैछौँ